हामीसँग पैसा ब्याङ्कसँग खासै हुँदैन चार करोडभन्दा बढी खाताहरूबाट हाराहारी तपाईँको अहिले अडचालिस खर्ब अस्सी अर्बभन्दा बढीको निक्षेप सङ्कलन भएको छ चार प्रकारको ब्याङ्क वित्तीय संस्था हुन्छ जसमा क वर्ग ख वर्ग ग वर्ग र घ वर्ग गरेर हुन्छ क कर खले साइज ठुलो सानो हो उस्तै उस्तै हुन्छ म त भन्छु कि बाघ र बिरालोमा के हुन्छ त भन्दा साइज ठुलो सानो सबै रूप रङ उस्तै भए जस्तै देखिन्छन् उहाँसँग दस लाख थियो दस लाखले होटल खोलेन अनि ब्याङ्कले के भन्छ त भन्दाखेरि दस लाख तिमीले राख्यो भने ब्याङ्कले बिस लाख तिस लाख रुपियाँ थप लगाइदियो भने उहाँ चालिस लाख रुपियाँको पुँजीमा व्यवसाय सुरु गर्नुहुन्छ नमस्कार हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद मनोजी अब ब्याङ्किङ शिक्षा यो कार्यक्रममा चाहिँ हामीले जनमानसको जिज्ञासालाई एड्रेस गर्ने प्रयास गरेका छौँ त्यसै कारणले मैले भन्दा पनि तपाईँलाई चाहिँ पब्लिकली नै क्वेसन सोध्नुहुन्छ होइन हामी स्क्रिनमा देखाउँछौँ यहाँको पहिलो प्रश्न हुन्छ नमस्कार मेरो नाम चाहिँ नवराज थापा हो अब यो ब्याङ्किङ क्षेत्रको बारेमा कुरा गर्दा चाहिँ मसँग ब्याङ्कको खाता पनि छ कारोबार पनि गरिरहेको हो तर यो कति आवश्यकता र यसको फाइदाहरू के के छ भन्ने कुरो मैले खासै बुझेको चाहिँ छैन ब्याङ्क भनेको फाइनेन्सियल इन्टरमिडिएसन भन्छ यो भनेको वित्तीय मध्यस्थकर्ता भन्नाले छरिएर रहेको पुँजीलाई चाहिँ सबैले के गर्छौँ त भन्दाखेरि जम्मा गर्दै जम्मा गर्दै जम्मा गर्दै गर ल्याएर आउँछौँ अनि त्यो जम्मा भएको एकीकृत पुँजीलाई हामीले के गर्छौँ त भन्दाखेरि लोनको रूपमा फेरि मान्छेहरूलाई दिन्छौँ भन्नाले हामीसँग पैसा ब्याङ्कसँग खासै हुँदैन हामीले अहिले पनि हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा लगभग चार करोडभन्दा बढी खाता जनसङ्ख्या चाहिँ तिन करोडभन्दा अलिकति बढी भयो तर खाताहरू चाहिँ चार करोड भन्नाले एउटा व्यक्तिको दुई तिनवटा खाता पनि भएको कारणले चार करोडभन्दा बढी खाताहरूबाट हाराहारी तपाईँको अहिले अडचालिस खर्ब

अस्सी अर्बभन्दा बढीको निक्षेप सङ्कलन भएको छ त्यसमा कसैले दुई सय पाँच सय हजार दुई हजार लाख दुई लाख गरेर यति धेरै खाताहरूबाट पैसा सङ्कलन गरेर गर ब्याङ्कहरूले अठार लाखको हाराहारी मान्छेहरूलाई के गरेको छ त भन्दाखेरि कर्जा दिएको छ अनि त्यो कर्जा दिएपछि के हुन्छ त भन्दाखेरि जस्तै उहाँले होटेल खोल्दाखेरि उहाँसँग दस लाख थियो दस लाखले होटल खोलेन अनि ब्याङ्कले के भन्छ त भन्दाखेरि दस लाख तिमीले राख्यो भने जेनरली डेप्ट इक्विटी रेसियो भन्छ भन्नाले तपाईँले सो पुँजी लगाउने कुरा र ब्याङ्कले कर्जा दिने हिसाब किताबले तपाईँले थर्टी पर्सेन्ट तपाईँ लगाउनु भयो भने सत्तरी प्रतिशत म दिन्छु भन्ने हिसाब किताब हुन्छ भने त्यो भएपछि के हुन्छ त भन्दा व्यवसाय सुरु हुने बित्तिकै त्यतिकै त उहाँले होटल खोलिसके पनि के भएको छ त भन्दाखेरि त्यहाँ पक्का पनि आठ दसजना बेरोजगारहरूले रोजगार पाएको छ त्यसपछि यो त्यो मात्र होइन अर्थतन्त्र चलायमान हुन्छ त्यस कारणले ब्याङ्कको मुख्य अब्जेक्टिभ भनेको चाहिँ यो वित्तीय मध्यस्थकर्ताको काम गर्ने अनि पेमेन्टको च्यानलाइज पनि गरिदिने ब्याङ्क पनि विभिन्न प्रकारका छन् विभिन्न किसिमका छन् होइन हजुरले अलिकति हामीलाई कस्तो कस्तो टाइप अफ ब्याङ्क रहेका छन् र तिनीहरूलाई कसरी वर्गीकरण गरिएको छ भन्ने पनि अलिकति बुझाइदिनुहोस् न नेपालको ब्याङ्किङलाई हेऱ्यो भने चार प्रकारले बेसिकली नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिने चार प्रकारको ब्याङ्क वित्तीय संस्था हुन्छ जसमा क वर्ग ख वर्ग ग वर्ग र घ वर्ग गरेर हुन्छ क वर्ग भन्दा बित्तिकै हाम्रो वाणिज्य ब्याङ्कहरू हुन्छ यो वाणिज्य ब्याङ्कले सम्पूर्ण कारोबार गर्न पाउँछ त्यसपछि ख वर्ग छ ख वर्गलाई हामीले विकास ब्याङ्क भन्छौँ त्यो विकास ब्याङ्कमा पनि राष्ट्रिय स्तरको भने देशभर काम गर्न पाउने राष्ट्रिय स्तरको हुन्छ अनि होइन क्षेत्रीय स्तरमा काम गर्ने विकास ब्याङ्कहरू पनि छन् अनि त्यसपछि ग वर्ग भनेको चाहिँ फाइनेन्स कम्पनीहरू र घ वर्ग भनेको लघु वित्त संस्थाहरू हुन्छ भने क वर्गले चाहिँ सबै ब्याङ्किङ काम गर्छ ख वर्गले पनि सबै गर्छ तर उसको पुँजीको आकारको हिसाब किताबले हामीले कुरा गऱ्यौँ भने मिनिमम क्यापिटल रिक्वायरमेन्ट क वर्गको लागि चाहिँ आठ अरब ख वर्गको लागि चाहिँ दुई अरब चालिस करोड मात्रै हुन्छ ग अरबको लागि त्यसरी कम पुँजीको रिक्वायरमेन्ट हुने अनुसार चाहिँ पुँजीको रिक्वायरमेन्टको हिसाबले वर्गीकरण गराएको छ लगभग कर खले गर्ने नगर्ने भनेको ख वर्गकोले इन्टरनेसनल एलसिजहरू र एलसी खोल्न पाउँदैन गभर्मेन्टको केही ग्यारेन्टिजहरू इस्यु गर्न पाउँदैन त्यो बाहेक अरू सबै कर खले साइज ठुलो सानो हो उस्तै उस्तै हुन्छ म त भन्छु कि बाघ र बिरालोमा के हुन्छ त भन्दा साइज ठुलो सानो सबै रूप रूपरङ उस्तै भए जस्तै देखिन्छन् ग वर्गको संस्था र ख वर्गको संस्थामा खासै फरक छैन त्यो फरेन एक्सचेन्ज कारोबार गर्ने बाहेक अनि घ वर्गको संस्थाहरू चाहिँ फरक छन् घ वर्गकोले चाहिँ गाउँमा सानसानो दुई प्रकारको छ त्यहाँ पनि एउटा होलसेल लेन्डिङ भनेपछि होलसेलमै लेन्डिङ गर्छ अर्को भनेको रिटेल लेन्डिङ गर्ने हुन्छ हामीलाई अर्को पनि एउटा प्रश्न आएको छ त्यो पनि हामी यहाँलाई देखाउन चाहन्छौँ अब ब्याङ्क अकाउन्ट खोल्नको लागि के के कागजातहरू चाहिन्छ चा। र कुन अकाउन्टमा खाता खोल्दाखेरि हामीलाई राम्रो हुन्छ त्यही सोध्न चाहन्छु चा। पहिलो कुरा त ब्याङ्कको खाताको प्रकारहरूको रूपमा कुरा गर्दाखेरि उहाँको मात्रै समस्याको समाधानको कुरा गर्दा त मैले भन्छु सिधै बचत खाता खोल्नु सुरुमा बचत खाता खोल्नुहोस् तर म अलिकति यसलाई इलेबोरेट गरेर जाँदाखेरि चाहिँ जस्तै खाता खोल्ने कुराहरू भनेको चाहिँ व्यक्तिले खोल्ने र कम्पनीले खोल्ने फरक हुन्छ व्यक्तिले चाहिँ बचत खाता खोल्न पाउँछ भने कम्पनीले चाहिँ चालु खाता मात्रै खोल्न पाउँछ बचत खातामा ब्याज आउँछ चालु खातामा ब्याज चाहिँ आउँदैन र नेपालको कन्टेस्टमा कल डिपोजिटमा पनि राख्ने चलन छ कल डिपोजिटमा फेरि सेभिङको मिनिममको फिफ्टी पर्सेन्टसम्म ब्याज दिन पाउने गरिकन व्यवस्था छ त्यस कारणले यस्ता प्रकारका खाताहरू हुन्छन् जनरल अपरेटिङ एकाउन्टको लागि र यहाँले भने जस्तै अब विदेशी नागरिकको हकमा चाहिँ उसको पास स्पोट रथ Uh, त्यसपछि गएर अब इन्डियाबाट आएको हो भनेपछि यहाँ uh, हाम्रो एम्बेसीको सिफारिस पनि माग्छौँ होइन भने कुन कन्ट्रीबाट आउनुभएको त्यसको सिफारिसको आधारमा खोलिदिन्छौँ नेपाली नागरिकको हकमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र लिएर ब्याङ्कमा जानुभयो र ब्याङ्कमा त्यो एकाउन्ट ओपनिङ फर्म भर्नुभयो भने खाता खोलिन्छ अहिले त ब्याङ्कहरूले अनलाइन एकाउन्ट ओपनिङ पनि गर्न थालेको छ त्यस कारणले ब्याङ्कको अनलाइन पोर्टलमा क्लिक गरेर पनि त्यहाँ भएको इन्फर्मेसनहरू सबै राखेर जानुभयो भने त्यसबाट पनि तपाईँको खाता खोलिन्छ छोटो समयमा पनि दुई गहन भनौँ न विषयमा यसो कुरा राखिदिनु भयो छर्लङ्ग बनाइदिनु भयो हाम्रा भ्युवर्सहरूलाई यहाँलाई धेरै धेरै धन्यवाद आज ब्याङ्किङ शिक्षामा द ब्याङ्करको रूपमा आउनु भएर हाम्रा यी दुई प्रश्न प्रश्नको उत्तर दिइदिनु दी भएकोमा देशमा उद्यमशीलता पनि बढोस् रोजगार पनि बढोस् भन्ने जुन अभियानको साथमा तपाईँहरू तुमा लाग्नु भएको छ सानो पार्ट म पनि हुनु पाएकोमा म यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद